पछिल्लो 24 घण्टामा नेपालमा 855 जना कोरोना संक्रमित थपिएका छन्। 313 जनाले कोरोनालाई जितेर अस्पतालबाट डिस्चार्ज भएका छन्। 7 को मृत्यु भएको छ। यो सँगै नेपालमा संक्रमित संख्या 33533 पुगेको छ। निको हुनेको संख्या 19119 पुगेको छ। आजसम्म सक्रिय संक्रमित संख्या 14250 जना विभिन्न अस्पतालमा उपचाररत छन् भने मृतकको संख्या 164 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 11327 स्वाब परीक्षण गर्दा 855 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा मात्र पछिल्लो 24 घण्टामा 232 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 129, भक्तपुरमा 14 र ललितपुरमा 19 जना रहेका छन्। बागमती प्रदेशमा काठमाडौँमा 129, काभ्रेपलाञ्चोकमा 5, चितवनमा 37, दोलखामा 3, धादिङमा 8, नुवाकोटमा 1, भक्तपुरमा 14, मकवानपुरमा 2, रामेछापमा 1, ललितपुरमा 19 र सिन्धुपाल्चोकमा 2 जना हुनुहुन्छ। पछिल्लो समय उपत्यकामा दैनिक 200 हाराहारीमा कोरोना संक्रमित भेटिन थालेका छन्। अहिले उपत्यकाको लगभग सबै स्थानमा कोरोना संक्रमण फैलिएको पाइएको छ। राजधानीका अधिकांश स्थानमा संक्रमण भेटिसकेको छ। यस्तो छ उपत्यकामा कोरोना संक्रमणको अवस्था। काठमाडौँ कुल संक्रमित 2955, निको 201, मृत्यु 12। भक्तपुर कुल संक्रमित 300, निको 40, मृत्यु 2। ललितपुर कुल संक्रमित 463, निको 48, मृत्यु 2। मंगलबार मृत्यु भएका 7 कोरोना संक्रमित मध्ये उपत्यकाका 3 छन्। काठमाडौँका 74 र 66 वर्षीय पुरुष र 71 वर्षीय महिलाको कोरोना संक्रमणको कारण मृत्यु भएको हो। एकजना महिला हुनुहुन्छ, 71 वर्षीय महिला, उहाँ काठमाडौँको हुनुहुन्छ र पुरुष 6 जना हुनुहुन्छ। 22 वर्षीय सिराहको हुनुहुन्छ, 68 वर्षीय पर्साको हुनुहुन्छ, 76 वर्षीय धनुषाको हुनुहुन्छ र 74 र 66 वर्षीय काठमाडौँको 2 जना हुनुहुन्छ र रूपन्देहीको 53 वर्षीय एक पुरुष हुनुहुन्छ। र यसरी चाहिँ जम्मा मृत्यु हुनेको संख्या 164 जना पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 57.5% मानिस कोरोना जितेर डिस्चार्ज भएका छन्। कोरोना संक्रमणका कारण हालसम्म मृत्यु हुने दर 0.49% छ। हालसम्म नेपालमा 621,901 पिसिआर परीक्षण गरिएको छ। आइसोलेसनमा रहनेको संख्या 14,250 छ। देशभरका विभिन्न क्वारेन्टिनमा 10,453 जना छन्। 4 महिना लामो लकडाउनपछि 81 संक्रमित बढ्दा अहिले उपत्यकाका 3 जिल्लामा भाद्र 4 बाट निषेध आदेश जारी गरिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट।